अहिले जसरी प्रचण्ड ओलीलाई साथ दिन रासोपा दौडेर गए नि त्यो एथिकल थियो नैतिक थियो यो बाध्यात्मक परिस्थिति हेर्नुस् जनताले दिएको मतलाई हामीले स्वीकार गरेको मात्र हो यो बाध्यात्मक परिस्थिति के हो जनताले लुटी खाऊ भनेर पठाएको वाणिज्य होइन लुटी खाऊ भनेर पठाएको होइन सरकारमा गएर जिम्मेवार भएर पारदर्शी भएर जनताप्रति उत्तरदायी भएर काम गर भनेर पठाएको अहिलेका जुनसुकै राजनीतिक पार्टीका होस् भ्रष्टाचारमा आधारित रहेका जोसुकै नेता हुन् यी सबैलाई चाहिँ कानुनको कठघरामा उभ्याइन्छ र चाहे त्यो जुनसुकै पार्टीको नेता हो हामीले अहिले नै राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा गएर काम गर्न सक्यो या सकेन भन्ने कुरा चाहिँ हामीले अहिले तत्काल निर्णय गर्न सक्दैनौँ सरकारमा जानु भनेको त्यो दिन दुईगुणा रात चौगुणाको रूपमा परिवर्तन गर्ने एउटा खालको जादुको छडी प्रयोग गर्ने त होइन भर्खरै सरकारमा गएको अवस्था पूर्ण रूपमा के गर्न सकिन्छ त्यो सम्भावनाको खोजीमा हुनुहुन्छ र हाम्रो आफ्नै पनि एउटा खालको चाहिँ प्लानहरू छन् हाम्रा मन्त्रीहरू बिहान उठाएदेखि बेलुकासम्म नै काम गरेका छन् जो तपाईँको चाहिँ अहिले गृहमन्त्री रवि लामिछाने जो हुनुहुन्छ उहाँ बिहानदेखि बेलुका समय फिल्डमा हुनुहुन्छ खटिरहनु भएको छ गरिरहनु भएको छ अहिले हामीले त्यो गर्दैछौँ क्या एक्सनमा गइरहेछौँ त्यसको चाहिँ के हो भने उत्पादन हुन मात्र बाँकी हो कि अहिले पनि गर्न सकेनौँ यदि भने होला हामीले चाहिँ 100% डेलिभर गर्न नसके पनि कमसेकम 50% हामीले डेलिभर गर्न सक्नुपर्छ यो सरकारले यो सरकारले पनि साँच्चीकै जनताप्रति उत्तरदायी भएर जिम्मेवार भएर काम गर्न सकेन र जनता विरोधी काम गर्न थाल्यो भने नेपालको राजनीति र सिङ्गो नेपालको सामाजिक आर्थिक राजनीतिक सांस्कृतिक सबै पाटोहरू चाहिँ ध्वस्त हुनेछ र फेरि देश एउटा चाहिँ गृहयुद्धमा फस्ने सम्भावना पनि देखिन्छ दर्शकवृन्द नमस्कार पिएनपी खबर .com यो विशेष श्रृङ्खलामा आज हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता साजन विश्वकर्माजी हाम्रो साथमा हुनुहुन्छ साजनजी यहाँलाई हार्दिक स्वागत छ धन्यवाद आराम हुनुहुन्छ साजनजी ठिक छु सर मन्त्री परिषद विस्तार भयो नि रासोपाले पनि चारवटा मन्त्रालय पायो उप प्रधानमन्त्री सहित के छ खुसी छ तपाईँहरूको पार्टी चारवटा मन्त्रालय पाउँदा होइन अब यो खुसी त हामी छैनौँ पक्कै पनि यद्यपि तर यो गएको निर्वाचनले जुन खालको जनताले दिएको मत छ त्यो मतलाई हामीले सम्मान गर्दै जनताले दिएको जो आदेश छ जनादेश छ त्यसलाई स्वीकार गरेर अहिलेको सरकार गठन गर्नुपर्ने परिस्थिति यो बाध्यात्मक परिस्थिति हो हाम्रो त्यस कारणले यो बाध्यात्मक परिस्थितिलाई स्वीकार गरेर जनताको आशा भरोसा र एउटा चाहिँ अपेक्षा पुरा गर्नको लागि चाहिँ हामी सरकारमा अहिले समावेश छौँ हामीले सक्ने हामीले पाएको जिम्मेवारी र हामीले सम्हालेको हाम्रो पार्टीले सम्हालेको मन्त्रालयमा हाम्रो पार्टीका नेताहरू जो हुनुहुन्छ मन्त्री बन्नुभएको छ उहाँले पूर्ण रूपमा जनताप्रति समर्पित भएर आफ्नो काम कारवाहीहरू अगाडि बढाउनु हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ होइन उपसभापति पनि मन्त्री खानै लालायित हुनुभएको जस्तो देखियो होइन अरू क्यालिबर भएका व्यक्तिहरूलाई होइन जस्तो स्वास्थ्य राज्य मन्त्रीमा तोसिमा कार्कीलाई लगिएको छ होइन त्यो चाहिँ सबैले एकदमै सम्मानजनक होइन राम्रो निर्णय भनेका छन् तर जसरी उपसभापति आफै मन्त्री खान जानुभयो त्यसलाई चाहिँ धेरैले आलोचना गरेका छन् कि हेर्नुभयो होला नि सामाजिक सञ्जालमा यस्तो छ अब खास भने पार्टीभित्रको एउटा योगदान र क्षमताको आधारलाई हेर्ने हो भने उपसभापति डिपी अर्यालजी एकदमै धेरै नै माथि हुनुहुन्छ उहाँको क्षमता कार्यशीलता उहाँको सरलता उहाँको चाहिँ पार्टीप्रतिको जिम्मेवारी होइन र पार्टीप्रतिको उहाँको चाहिँ इमान्दारिता हेर्ने हो भने उहाँलाई व्यक्तिगत रूपमा चिन्ने मान्छेले जो मान्छेले चिन्छ ती व्यक्तिहरू र उहाँको पछिल्लो पार्टीभित्र गरेका काम कर्तव्य र जिम्मेवारीलाई हेर्ने हो भने चाहिँ उहाँ चाहिँ मन्त्री बन्नुपर्ने मान्छे हो किनभने उहाँसँग त्यो क्षमता छ किनभने नेसनल इन्टरनेसनल उहाँसँग एउटा चाहिँ ट्रेड लिङ्क छ उहाँको हरेक कुरा हिसाबले पार्टीभित्रको र जनतासँग चाहिँ प्रत्यक्ष सरकार राख्ने विषयहरूमा पनि उहाँ चाहिँ एकदमै जनताप्रति चाहिँ जिम्मेवार भएर काम गर्ने भएको हुनाले उहाँको जो कार्यक्षमतालाई चाहिँ सही ढङ्गबाट चाहिँ सरकारमा चाहिँ एउटा प्रस्तुत गर्नुपर्छ भन्ने हिसाबले पार्टीले त्यो निर्णय गरेको जनताले निकै उत्साहित भएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिए होइन कतिपय ठाउँमा नजिते पनि समानुपातिक मत लगभग माओवादी बराबर लिएर आउनु भनेको एउटा इस्टाब्लिस पार्टी बराबर लिएर आएको छ भनौँ न राष्ट्रिय पार्टी पनि भएको छ होइन अब यो अवस्थामा तपाईँहरू जसरी सरकारमा जानुभयो नि होइन सरकारमा गए पछाडि चाहिँ केही देखिने गरी कामहरू होलान् भन्ने जनताको एक्सपेक्टेसन थियो विशेष गरी तपाईँको पार्टी सभापति रवि लामिछानेप्रति चाहिँ जनताको ठुलो एक्सपेक्टेसन थियो तर 22 दिन भइसक्दा पनि होइन अब आज 23 दिन भइसक्दा पनि
खासै उल्लेखनीय काम कारवाहीहरू केही पनि भएन भन्दैछन् कि यो चाहिँ सत्ताको भागभण्डा मिलाउन मात्रै गयो जस्तो भयो भन्दैछन् कि यस्तो अहिले नै हामीले यो कुराको गलत छ अथवा चाहिँ सक्षम वा असक्षम भन्ने कुराको निर्णय अहिले नै गरिसक्ने अवस्था छैन किनभने भर्खरै सरकारमा गएको अवस्था र भर्खरै त्यहाँको सरकारभित्र चाहिँ त्यहाँको अब कार्यक्रमहरू त्यहाँको चाहिँ व्यवस्थाहरू होइन त्यो सबै कुराको जो पुरानो अवस्थाहरू जो छ ती सबै कुराहरूलाई चाहिँ म्यानेजमेन्ट गर्नुपर्ने भएको भएर हामीले त्यो कुराहरूको पार्टीको सभापतिदेखि लिएर जो अहिले मन्त्री बन्नुभएको छ पार्टीका नेताहरू उहाँहरूले चाहिँ पार्टी सरकारमा गइसकेपछि सरकारको पूर्ण रूपमा के गर्न सकिन्छ त्यो सम्भावनाको खोजीमा हुनुहुन्छ र हाम्रो आफ्नै पनि एउटा खालको चाहिँ प्लानहरू छन् पार्टीभित्रको एउटा चाहिँ सरकारमा गइसकेपछि हामीले के गर्ने भन्ने त्यो प्लानहरू छ त्यो सँगसँगै फेरि सरकारको साझा न्यूनतम कार्यक्रमहरूलाई पनि सँगै लिएर जानुपर्नेछ त्यस कारणले गर्दा हामीले अहिले नै राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा गएर काम गर्न सक्यो वा सकेन भन्ने कुरा चाहिँ हामीले अहिले तत्काल निर्णय गर्न सक्दैनौँ हामीले के भनिरहेका छौँ भने हामी जनताले चाहेको जनताले के खोजिरहेका छन् त्यो कुरा चाहिँ हामीले सामान्य भन्दा सानो सानो कुराहरूलाई चाहिँ हामीले सम्बोधन गर्नुपर्छ भनेर हामी सरकारमा गएका छौँ त्यस कारणले सरकारमा जानु भनेको त्यो दिन दुईगुना रात चौगुनाको रूपमा परिवर्तन गर्ने एउटा खालको जादुको छडी प्रयोग गर्ने त होइन त्यस कारणले गर्दा मैले भन्न खोजेको कहाँनिर हो भने हामीले गर्न सक्ने र सबै अब यो त हाम्रो एकलौटी सरकार पनि होइन फेरि सत्ता साझेदारी गरेका छौँ त्यही भएर सबै राजनीतिक पार्टीहरूलाई यो हाम्रो बाध्यात्मक परिस्थिति छ कि हामीले सोचेको जस्तो चाहेको जस्तो तत्कालै गर्न नसके पनि हाम्रो चाहिँ सकारात्मक प्रयास हुनेछ होइन अहिले प्रतिपक्षविहीन संसद भएको बेलामा यदि तपाईँहरूले चाहेको जस्तो होइन यो कोलिसन गभर्मेन्टमा गर्न पाइएन जनतालाई डेलिभरी दिन पाइएन भने त प्रतिपक्ष भएर बस्दा हुँदैन र होइन यस्तो प्रतिपक्ष भएर बस्नु पनि हुन्छ नहुने भन्ने कुरो होइन तर यद्यपि के हो त भन्दाखेरि जनताले जुन एउटा खालको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई छोटो अवधिमा एउटा खालको जुन विश्वास गरेको छ त्यो विश्वासलाई हामीले घात गर्नुहुन्न र त्यो विश्वासका साथ हामीले सरकारमा गएर हामीले जो खालको चाहिँ बाचा पत्रमा चाहिँ जो हामीले चाहिँ एउटा खालको बाचा गरेका छौँ त्यो बाचालाई पुरा गर्न त आखिर त सत्तामा पुग्नुपर्ने नै छ किन स्रोत साधनको मुख्य स्रोत भनेको त कहाँ हो त भन्दाखेरि सरकार हो त्यस कारण त्यो सरकारमा बसेर राज्य शक्तिको सही सदुपयोग गरेर जनतालाई डेलिभरी गर्ने कुरामा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका जो मन्त्री बन्नुभएका मन्त्रीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ पूर्ण रूपमा त्यसमा चाहिँ वफादार भएर जिम्मेवार भएर पारदर्शी भएर अगाडि बढ्नुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ र त्यही अनुसार नै हाम्रो पार्टीका नेताहरू जो सरकारमा जानुहुन्छ उहाँहरूले त्यो गरिरहनु भएको छ अब तपाईँ हामीले थुप्रै बहसहरू गऱ्यौँ जातीय विभेदको बारेमा तपाईँ हामीले थुप्रै आन्दोलनहरूमा पनि सहभागी भयौँ होइन जातीय विभेदका घटनाहरूको विषयमा होइन अब अहिले तपाईँको पार्टीभित्र पनि जातीय विभेद भयो नि त होइन यस्तो छ यो जातीय विभेद त होइन यो हो त तर कुनै जनजातिलाई लगिएन कुनै दलितलाई लगिएन सबै ब्राह्मण क्षेत्री समुदायका मात्रै छन् मन्त्री एकजना पनि अटेनन् के त्यहाँभन्दा बाहेकका मान्छे यस्तो छ पार्टीभित्र जुन खालको विभेद भयो भन्ने कुरा त्यो पार्टीभित्र विभेद भएको होइन हुँदै होइन तर के सक्षम छैन त्यहाँ होइन सक्षम जातिहरू दलितहरू चाहिँ सक्षम छैनन् होइन सक्षम नभएका भन्ने होइन सक्षम नभएका भन्ने होइन तर यो एउटा खालको चाहिँ जो खालको निर्णयहरू गर्यो पार्टीले जसलाई चाहिँ एउटा चाहिँ समावेशी ढङ्गबाट चाहिँ जो खालको सरकारमा पठाउन सकिएन त्यो कुरामा पार्टी आफै पनि एउटा खालको चाहिँ लज्जाबोध गरेकै छ होइन र त्यसलाई चाहिँ एउटा खालको म्यानेजमेन्ट गर्नुपर्छ सबै समावेशी ढङ्गबाट लानुपर्छ भन्ने कुरामा दुई मत नै थिएन तर पनि के हो भन्दाखेरि अब हामीले पाएको मन्त्रालयहरू र विज्ञताको र क्षमताको आधारमा पठाउने भनिसकेपछि त्यसमा चाहिँ सिलेक्टेड मात्र अब यो कस्तो नि पूर्ण रूपमा हाम्रै मन्त्रीमण्डल भइदिएको भए त पूर्ण रूपमा समावेशी बन्नु हो त मैले यही त भन्दैछु हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी मात्र होइन क्या यो त विडम्बनाको कुरा हो नि त लोकतन्त्रको अहिलेको खास भन्ने यो सरकारको मन्त्रीमण्डलले एकछिन मन्त्री अहिलेको मन्त्री परिषदको जो मन्त्रीमण्डल बनेको छ यो मन्त्रीमण्डलको स्वरूप र संरचनालाई हेर्ने हो भने हाम्रो नेपालको लोकतन्त्र र समावेशीको धजी उडाएको छ कि एउटा किसिमले हेर्ने हो भने होइन त्यो उडाएकै हो फेरि किनभने 60 लाख दलित समुदायको चाहिँ प्रतिनिधित्व चाहिँ एउटा चाहिँ सरकारमा मन्त्रीमण्डलमा नहुनु भनेको चाहिँ यो दुःखद घटना हो नि त यो दुःखद कुरा हो कुनै पनि पार्टीले चाहिँ दलितलाई सक्षम नदेख्नु त के हो दलितले हेर्ने दृष्टिकोण त अझै पनि एउटा खालको चाहिँ ओझेलमै रहेछ कि के हो भन्ने त यहाँ आशंका गर्न सक्ने अवस्था देखियो कि योबाट होइन किनभने दलितहरू त साँच्चै असक्षम त होइन नि होला राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ गर्न सकेन होला त्यो कुरामा हामी क्षमा जान चाहन्छौँ तर अन्य राजनीतिक पार्टीहरूले पनि सिङ्गो यत्रा चाहिँ तपाईँको काङ्ग्रेस माओवादीले
होइन एमालेले राप्रपाले होइन किन चाहिँ उनीहरूले उहाँहरूले पनि त किन गर्न सक्नु भएन त होइन पार्टीभित्र त त्यत्र के चाहिँ एक्सपर्ट एउटा खालको सक्षम हरेक हिसाबले थियो यद्यपि त्यो हुँदाहुँदै पनि 60 लाख दलितको एउटा मन्त्रीमण्डलमा प्रतिनिधित्व नहुनु भनेको चाहिँ दलितमाथि हेर्ने दृष्टिकोण अझै पनि यो ब्राह्मणवादी चिन्तनबाट ग्रसित छ भन्ने कुरा चाहिँ बुझिन्छ अब पार्टीभन्दा बाहिर रहँदा त तपाईँहरू यस विषयमा होइन तिखो आलोचना गर्नुहुन्थ्यो होइन अब पार्टीसँग आबद्ध भइसकेपछि त बोल्न पनि अलिक गाह्रो हुने है होइन गाह्रो किन गाह्रो मैले अघि पनि भनिहालेँ यो त दुःखद घटना हो यो दुःखद कुरा हो होइन अघिल्लो दलित समुदायको प्रतिनिधित्व हुनुपर्छ भन्ने कुरामा त हाम्रो दुई मत नै छैन अघिल्लो संसदको होइन एउटा प्रतिपक्ष तपाईँहरू हुनुहुन्थ्यो क्या सडकको प्रतिपक्ष नि अब अहिले त त्यो सिनेरियो पनि छैन अहिले त सडकमा पनि खासै युवाहरू देखिँदैनन् होइन यस्तो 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 छ हामीले के भनिरहेका छौँ भने हामी जस्तो सचेत कार्यकर्ताहरू जो पार्टीप्रति इमान्दार वफादार हुन्छन् नि ती साथीले के भनिरहेका छन् भने हामीले सरकारमा गए पनि सरकारले यदि जनभावना विरुद्धमा कुनै पनि काम जनभावना विरोधी काम गर्छ भने त्यसलाई चाहिँ पार्टीभित्रै रूपमा चाहिँ आन्तरिक रूपमा चाहिँ प्रतिपक्षको भूमिका हामी निर्वाह गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ यो कुरामा त हामीले पार्टीभित्र उठाइरहेछौँ नि नउठाएको हो र होइन नि त दलितको प्रतिनिधित्व खोइ भन्ने कुरा त हामीले पार्टीभित्र त उठायौँ नि त हो त्यो सम्बोधन हुन सकेन अहिले तत्काल हुन सकेन त्यो आफ्नो ठाउँमा छ तर पार्टीभित्र चाहिँ सिङ्गो दलित समुदायको सरकार र तपाईँको चाहिँ संसदमा चाहिँ प्रतिनिधित्वको लागि संसदमा प्रतिनिधित्व दलित प्रतिनिधित्वको लागि हामी सफल भयौँ तर मन्त्रीमण्डलमा लाने विषयमा चाहिँ हामी असफल भयौँ त्यहाँनिर हो हाम्रो समस्या ठिकै छ फेरि आलो पालो पनि होला होइन अब यो मन्त्रीमण्डललाई धेरै टिक्दैन भन्न थालिसक्यो होइन अब यो मन्त्रीमण्डल नटिक्ने भन्ने कुरो हुँदैन अब टिक्छ टिक्नु पनि पर्छ किनभने होइन अहिले अहिले सरकारमा जुन किसिमको चलखेलहरू भइरहेछ होइन जुन किसिमका भनौँ न काङ्ग्रेसले पनि आएर सरकारलाई समर्थन गरेको छ अब सभामुख र राष्ट्रपतिको चुनावमा चाहिँ यो सरकार ढल्न पनि सक्छ होइन अब अहिलेको कलिसन त्यो कलिसन चाहिँ भत्किन पनि सक्छ भन्दैछन् कि होइन अब यो यो यस्तो छ यो भत्किनको लागि अब अलिक गाह्रो छ हेर्नुहोस् किनभने विश्वासको मत पाइसकेको अवस्था छ विश्वासको मत अविश्वासको प्रस्ताव लाग्न सक्ने 2 वर्ष 2.5 वर्षसम्म त यो सरकार त स्ट्रङ सरकार भइसक्यो नि होइन मैले त नेपालको संविधानमा अविश्वासको प्रस्ताव तपाईँको भनौँ न कानुन त लानु नमिले पनि संवैधानिक रूपले लानु नमिले पनि विश्वासको प्रस्ताव फिर्ता लिन त मिल्छ भनिरहेका छन् होइन कसले कसलाई अविश्वास गर्छ कसले कसलाई धोका दिन्छ त थाहै भएन नि यो त अन्तिम आवर होइन अविश्वासको प्रस्ताव अविश्वास के भन्छ सरकारलाई दिएको समर्थन फिर्ता लिए तापनि समर्थन फिर्ता लिए तापनि त्यसपछिको अवस्था के हुने भन्ने त नेपालको संविधानले त त्यसलाई त परिकल्पना गरेको अवस्था छैन छैन नि त त्यस कारणले त यो सरकार त 2.5 वर्षसम्म जाने निश्चित भइसक्यो खै अब धेरैजनाहरूलाई कुरा गर्दाखेरि नटिक्न सक्छ किनभने हामी त यो सरकार त संविधानले बनाएको संविधान हो कि सरकार हो नि त त्यस कारणले यो संवैधानिक सरकार जो चाहिँ संविधानमा आधारित सरकार छ यसलाई चाहिँ फेरि विघटन हुँदा संविधानलाई टेक्नु पऱ्यो अब संविधानलाई टेकेर हेर्ने हो नि अब पार्टीको म्यान्डेटभित्र बसेर पार्टीको होइन बााउन्ड्रीभित्र बसेर बोल्दा त तपाईँले पार्टीको डिफेन्डै गर्नुपर्छ होइन मैले तपाईँलाई आज जेन्युनली होइन तपाईँ हामी त पार्टी गठन हुनुभन्दा अगाडिदेखि नै चिन्जान भएको मान्छे होइन साथी ग्रुपमा पनि छौँ हामी अहिले जसरी प्रचण्ड ओलीलाई साथ दिन रासोपा दौडेर गयो नि त्यो एथिकल थियो नैतिक थियो होइन यो यस्तो छ हेर्नुहोस् है मैले अघि पनि भने यो बाध्यात्मक परिस्थिति हेर्नुहोस् जनताले दिएको मतलाई हामीले स्वीकार गरेको मात्र हो यो बाध्यात्मक परिस्थिति के जनताले लुटी खाऊ भनेर पठाएको होइन लुटी खाऊ भनेर पठाएको होइन सरकारमा गएर जिम्मेवार भएर पारदर्शी भएर जनताप्रति उत्तरदायी भएर काम गर भनेर पठाएको होइन प्रतिपक्षमा बसेर मात्र जनतालाई डेलिभरी गर्न सक्दैनौँ केपी ओलीले भने जस्तो हात खुट्टा बाँधेर लौ काम गर भनेर त काम गर्न सकिँदैन होइन एउटा कुरा के स्पष्ट हुनु जरुरी छ भने हामीलाई दिएको जिम्मेवारी हामीले पाएको मन्त्रालयमा हामीले कुनै पनि कसैको चाहिँ धाक धम्की अथवा चाहिँ कसैको टर्चर बिना कसैको चाहिँ बाधा अवरोध बिना हामीले स्वतन्त्र ढङ्गबाट चाहिँ हामीले हाम्रो पाएको मन्त्रालय चाहिँ हामीले सशक्त ढङ्गबाट काम चाहिँ वर्क पर्फर्मेन्स गरेर देखाउने हो त्यस कारण त्यो कुरामा त अन्य राजनीतिक पार्टीसँग होइन नेकपा माओवादी केन्द्रसँग एमालेसँग र अन्य सत्ता साझेदारी दलहरूसँग चाहिँ हाम्रो सहमति गरेर अगाडि बढेका छौँ नि हामीले पाएको मन्त्रालयमा कसैले पनि चाहिँ
त्यसलाई चाहिँ रोकथाम गर्न नहुने कसैले पनि राजनीतिक प्रतिशोध साध्न नपाउने कसैले कुनै पनि पार्टीले चाहिँ त्यसमा चाहिँ हस्तक्षेप गर्न नपाउने आफूले पाएको मन्त्रालयमा स्वच्छ र स्पष्ट रूपमा चाहिँ स्वतन्त्र ढङ्गबाट चाहिँ त्यो जिम्मेवारी चाहिँ पुरा गर्ने भनेर हामीले अगाडि बढेको मन्त्रालयमा आफआफले गरिखाने होइन गरिखाने हो नि होइन होइन गरिखाने गर्ने काम गर्ने होइन अब त्यसो भए भ्रष्टाचारको फाइल खोतल्छौँ हामी होइन भ्रष्टाचारका काण्डहरू खोतल्छौँ भन्नुभएको थियो त रवि लामिछानेले होइन खोइ त आजसम्म त कुन भ्रष्टाचारका काण्डहरू खतलियो त अब काङ्ग्रेस एमाले माओवादीको खतलिँदैन होइन अब त्यही नासु खरदार होइन हलदार यस्तोको चाहिँ खतलिन्छ एउटा तपाईँलाई के कुरा जानकारी गराउँ भने हामीले अघि पनि सधैँ भन्ने कुरा के हो भन्दाखेरि चाहे प्रचण्डको माओवादी केन्द्रको रूपमा जुनसुकै केस होस् चाहे एमालेका नेताहरूको जुनसुकै केस होस् त्यो केसमा गृह मन्त्रालय लगायत हामीले पाएको मन्त्रालयले गर्नुपर्ने चाहिँ जो कारवाहीहरू छ त्यो कारवाही गर्छ कसरी गर्छ होइन किन अस्ति भर्खर सुन्नुहोस् होइन अस्ति भर्खरै पृथ्वीबहादुर शाह अछामका पृथ्वीबहादुर शाह चाहिँ इलिगल मनी अमेरिकाबाट इलिगल्ली अर्काको पैसा चोरेको पैसा चाहिँ नेपाल ल्याएको भनेर पक्राउ पर्नुभयो र त्योभन्दा अगाडिको अर्थमन्त्री जनार्दन शर्माले चाहिँ उहाँलाई त्यो पैसा रिलिज गर्नको लागि राष्ट्र ब्याङ्कलाई प्रेसर दिनुभएको थियो अब उहाँले त अपराध गरेर ल्याउनु भएको पैसा रहेछ चोरेर ल्याउनु भएको पैसा रहेछ अहिले उहाँ समातिनु भएको छ इन्भेस्टिगेसनमा छ र उहाँलाई संरक्षण गर्ने अपराधी भएन त अपराधीलाई संरक्षण गर्ने अपराधी भएन त अब तत्कालीन अर्थमन्त्री जनार्दन शर्मालाई कारवाही हुन्छ त खोइ त प्रोसेस कहाँ गयो त यो त सामसम्म भइसक्यो होइन यो त एउटा प्रतिनिधि घटना मात्र हो यस्ता यावत घटनाहरू छन् जुन घटनामा चाहिँ सत्य तथ्य छानबिन गर्नुपर्ने यो त रिसेन्ट अब होइन होइन मैले भन्दैछु हामीले देखेँ यो रिसेन्ट मात्र घटना होइन हामीले त के भनेको छ भने 46 साल पछिको चाहिँ उच्च पदस्थ चाहिँ हामी गर्छौँ त्यो त कथा मात्रै हो भएको रिसेन्ट घटनामा चाहिँ फोकस नगर्ने पर्याप्त ज्याप नपार्ने मैले अघि तपाईँले भने यो चाहिँ जस्ट प्रोपोगान्डा मचाउनको लागि मात्रै ल्याएको एजेन्डा होइन यो कुरामा चाहिँ हामी यसलाई चाहिँ इन्टरनल वर्कहरू गरिरहेको छौँ मैले अस्ति पनि भर्खर गृहमन्त्रीसँगको चाहिँ संवादमा हामीले एउटा छोटो संवादमा कुरा हुँदाखेरि यो विषयमा चाहिँ हामी लाग्छौँ र गर्छौँ भन्ने एउटा चाहिँ उहाँले चाहिँ वचन दिनुभएको छ र त्यो कुरामा हामी के भन्न सक्छौँ भने अहिलेका जुनसुकै राजनीतिक पार्टीका होस् भ्रष्टाचारमा आधारित रहेका जोसुकै नेता हुन् यी सबैलाई चाहिँ कानुनको कठघरामा उभ्याइन्छ र चाहे त्यो जुनसुकै पार्टीको नेता हुन् त्यसमा चाहिँ हामीले स्पष्ट रूपमा चाहिँ भनिरहेका छौँ त्यो त्यसलाई कारवाही गर्छौँ र कानुनको कठघरामा उभ्याउँछौँ त्यो समराइज गरेर त्यसलाई चाहिँ सिम्प्लिफाई गर्न मात्रै खोजेको अहिले पनि त सुन तस्करी रोकिएको छैन देख्नु भएको छ नि माफिया तन्त्र मौलाकै छ यहाँ तपाईँको क्रसर उद्योग बन्द गरियो भने छ क्रसर उद्योग चलिरहेकै छ होइन उही देखिने गरी मात्रै नचलेको रातभरि त टिप्पर चलेकै छ होइन यो यस्ता यावत कुराहरू छन् जो समाजमा विकृति विसङ्गतिहरू छन् तपाईँले जो क्रसर उद्योगका कुराहरू गरिरहनु भएको छ होइन यहाँ भ्रष्टाचारका कुराहरू छन् बलात्कारका कुरा छन् हत्या हिंसाका कुराहरू छन् सामाजिक रूपमा चाहिँ एउटा चाहिँ अन्यायका कुराहरू छन् यी यावत कुराहरू छन् हो त्यस कारणले यी सबै कुराको सम्बोधन गर्नुपर्छ यी सबै समस्याको हल गर्नुपर्छ भनेर त हामी सरकारमा गइरहेका छौँ तर हामीसँग लग्जरी छैन हामीसँग समय छैन अहिले आएको सरकारले चाहिँ डेलिभरी दिने गरी काम गर्नुपर्छ नेपाली जनता फ्रस्ट्रेट हुन्छ एकदम भन्नु भन्ने आम व्यक्तिहरूको रिडिङ छ क्या अब यो तपाईँको उहाँहरू चाहिँ अलिक लग्जरीमा बसेर काम गरिरहेको हो कि अलिक फटाफट सबैलाई चाहिँ होइन राज्यको प्रत्यावर्ती हुने गरी चाहिँ काम नगरेको हो कि भन्ने लागिरहेको छ कि होइन त्यो गलत हो हामीले त एकदम हाम्रा मन्त्रीहरू बिहान उठादेखि बेलुकासम्म नै काम गरेका छन् जो तपाईँको चाहिँ अहिले गृहमन्त्री रवि लामिछाने जो हुनुहुन्छ उहाँ बिहानदेखि बेलुकासम्म फिल्डमा हुनुहुन्छ खटिरहनु भएको छ गरिरहनु भएको छ होइन जनताको लागि काम गरिरहेको हुन्छ त्यो होइन त्यसरी हामीले के भन्छ त्यसरी हामीले चाहिँ विश्लेषण गर्न थाल्यो भने गलत हुन्छ के हो भन्दाखेरि काम गर्ने सिलसिलामा चाहिँ तपाईँको केही कुराहरू नदेखिन सक्छ तर त्यो देखिन त केही ड्युरेसन त चाहियो नि त त्यसको चाहिँ प्रतिउत्पादक के भयो त उत्पादन के भयो त भन्ने कुरा त समय लाग्न सक्छ त्यस कारणले अहिले हामीले त्यो गर्दैछौँ क्या एक्सनमा गइरहेछौँ त्यसको चाहिँ के हो भने उत्पादन हुन मात्र बाँकी हो कि देखिने कुराहरू मात्र बाँकी हो अब 4000 बेसी मत दिएर तपाईँलाई भक्तपुर क्षेत्रमा 2 जनताले विश्वास गरेका थिए एक हिसाबले भन्यो भने तपाईँ पनि त्यहाँको प्रतिपक्षीको प्रतिपक्षमा रहनुभएको जस्तै हुन्छ होइन त्यो 4000 मतको सम्मानको लागि के काम गर्नुभयो त अहिलेसम्म होइन मैले यस्तो मैले व्यक्तिगत रूपमा गर्ने कुरा होइन नि यो त सरकारमा गएर मैले अहिलेसम्म गरेको कुरा के हो त भन्दाखेरि जनताको त्यहाँको समस्याको हरेक कुराहरू यो बिचमा हामीले बुझ्यौँ जनताबाट चाहिँ प्रत्यक्ष रूपमा हामीलाई यो समस्या छ है भन्ने कुराहरू बुझ्यौँ
त्यसलाई चाहिँ एउटा समराइज गरेर त्यसलाई एउटा चाहिँ रिपोर्ट तयार गरेर अब हामीले शिक्षामा गर्नुपर्नेछ त्यहाँको स्वास्थ्यमा गर्नुपर्नेछ हैन त्यहाँको खानेपानीहरुमा गर्नुपर्नेछ भौतिक पूर्वाधारका कुराहरुमा गर्नुपर्नेछ हो हामी त्यति विषयहरुमा चाहिँ हाम्रा चाहिँ समानुपातिक उम्मेदवार पनि हुनुहुन्छ भक्तपुर क्षेत्र नम्बर 2 बाट उहाँहरुसँग सहकार्य गरेर र शिक्षा मन्त्रालयमा अब हाम्रो त शिक्षा मन्त्रालय त हाम्रै भागमा पनि परेको छ त्यसकारणले यो सबै जो जिम्मेवारी पाउनु भएका मन्त्रालयहरु जो छ त्यसमा चाहिँ सहकार्य गरेर चाहिँ भक्तपुरको सामाजिक आर्थिक राजनीतिक रूपमा चाहिँ एउटा परिवर्तनको निमित्त अबको कामहरु अगाडि बढ्नेछ हैन कतिपय त चुनाव लडेपछि चुनावमा हारेपछि गाउँ छिर्ने छोडे के लाज मानेका छन् नि तपाई चाहिँ गाउँ छिर्नु भएको छ नि हैन म त गाउँमै छु नि म त गाउँमै छु नि मेरो त हरेक दिन त्यहाँका जनतासँग सहकार्य हुन्छ त्यहाँका जनता म अहिले पनि हेर्नुस् अहिले पनि मैले चुनाव नजिते पनि मलाई दिनकै फोन आउने गर्छ हामीलाई यो समस्या पर्यो कति बालबालिका पढ्न पाएनन् भनेर चाहिँ परीक्षा हलबाट निकालिएको घटनाहरु छन् हामीले सक्ने सहयोग व्यक्तिगत रूपमा हामी आफै गरेर साथीहरूसँग सहकार्य गरेर ल के गर्नुपर्छ त्यहाँको चाहिँ गरिरहेका छौँ नि यो समस्या छन् क्या नभएका होइनन् एउटा मान्छेहरू छन् यस्तो खालको अवस्था छ कि बिहान दिनभरि काम गरेर पनि बेलुकाको एक छाक टार्न गाह्रो अवस्था छ होइन उहाँहरूको अपेक्षा त छ नि हामीले कसको लागि गर्ने त ती साँच्चै सुशोषित पीडित सर्वहाराको लागि गर्ने हो नि त जनताको अपेक्षा के थियो नि युवाहरू गएपछि होइन ड्रामेटिक चेन्ज हुन्छ कायापलट हुन्छ भन्ने थियो तर त्यो अपेक्षा जनतामा पुरा भएन कि होइन ड्रामेटिक चेन्ज हुनको लागि चाहिँ नेपालको राजनीतिक संरचनामा पनि ड्रामेटिकली चेन्ज हुनु पर्थ्यो ड्रास्टिक चेन्ज हुनुपर्थ्यो त्यो ड्रास्टिक चेन्ज हुन सकेन होइन जति जुन अपेक्षा गरे हो त्यो ड्रास्टिक चेन्ज हुन सकेन नसकेकै हो यो त के हो भन्दा चेक एन्ड ब्यालेन्समा भयो कि यसपालिको मत बुझ्नुभयो नि सबै राजनीतिक पार्टीका नेताहरूलाई होइन सबैलाई चाहिँ समान ढङ्गबाट चाहिँ जो मत आएको छ त्यो मतलाई स्वीकार गरेर सबैलाई चाहिँ सहअस्तित्वलाई स्वीकार गर्नुभन्दा विकल्प छैन अब भर्खरै चुनाव सकिया छ होइन अब भर्खर सरकार फर्मेसन भयो अब मन्त्रीमण्डल फर्मेसन भयो होइन अब अरू दुईवटा चुनाव बाँकी छ तपाईँको सभामुख र राष्ट्रपतिको होइन अब तुरुन्तै पार्टी छोडिहाल्न नि गाह्रो क्या कतिपय युवाहरूलाई अस्ति भर्खर त्यही पार्टीसँग लागेर चाहिँ चुनाव लडे अथवा त्यसको समर्थन गरे होइन अहिले सडकमा प्रतिपक्ष नै छैन मतलब सडकमा त्यो बुलन्द आवाजहरू थियो नि युवाहरूको सबै कोही न कोही पार्टीमा कुनै न कुनै पार्टीमा जोडिएका छन् होइन त्यसले त झन् लोकतन्त्रलाई कमजोर पार्छ होला नि सर होइन लोकतन्त्रलाई कमजोर पार्दैन एउटा कुरा के हो के बुझ्नु अब को कराउँछ त्यहाँ भ्रष्टाचार भयो भनेर हिजो ज्ञानेन्द्र साईहरू कराउनुहुन्थ्यो तपाईँहरू कराउनुहुन्थ्यो होइन वाइट बडीमा यति भ्रष्टाचार भयो एनसिएलले यति कर तिरेन भने तपाईँहरू कराउनुहुन्थ्यो अब कसले कराइदिन्छ त अब त होइन कराउने मात्रै ठुलो कुरा होइन नि त अब त त्यो समस्यालाई सम्बोधन गर्ने ठाउँमा पुगेका छौँ हामी त झन् सम्बोधन गर्ने हो नि अब त कहाँ कराएर मात्र सबै कुराको समस्या हल हुने जनताले त थाहा पाए नि त त्यहीको आधारमा मत दिए नि त हो त्यही त मैले भन्दैछु जनताले त किन दिए त हामीले हिजो सडकमा उठाएको एजेन्डा सही थियो र त जनताले समर्थन गरे जनताले विश्वास गरे हो त्यो जनताले दिएको विश्वासको मतलाई हामीले स्वीकार गर्दै अब सत्तामा छौँ हामी सत्ताको चाहिँ शक्तिलाई सदुपयोग गरेर जनताले चाहिँ जुन खालको एउटा म्यान्डेट दिएछ त्यो म्यान्डेटलाई पुरा गर्नतिर लाग्नु हो नि त होइन अब तोसिमा कार्कीले पैसा नभएर मर्नुपर्ने अस्पतालमा मर्नुपर्ने अवस्था आउने दिन आउन दिने छैन भन्नुभएको छ होइन पुरा होला त त्यो उहाँले त्यो के भन्छ पपुलारिटीको लागि मात्रै बोल्नु भएको हो कि आम जनताले त्यो प्रत्याभूति गर्न पाउँछन् होइन अहिले साँच्चै के हुन्छ नेपालको संविधानले जो एउटा खालको चाहिँ मौलिक हक अन्तर्गत चाहिँ स्वास्थ्यबाट चाहिँ स्वास्थ्य भनेको जो परिकल्पना गरेको छ तर त्यो एन बनाएर भन्ने जो एउटा चाहिँ त्यो पाटो छ नि संविधानमा त्यो एन र त्यो कानुन कहिले बन्छ क्या मुख्य कुरा त्यो कानुन बनाउनु जरुरी छ नि त अहिले त कसैले सुन कसैले बोलेर गर्छ त्यही त भने हो हामीले गर्छौँ राष्ट्रिय स्वतन्त्र पार्टी कुन चाहिँ सांसदले निशुल्क शिक्षा निशुल्क स्वास्थ्य कार्यान्वयनको लागि हामी छिटोभन्दा छिटो पहल त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले पहल गरिरहेको छ संसदमा त्यसको लागि चाहिँ कानुन बनाउने छ त्यो कानुन बनाउनको लागि चाहिँ सबैभन्दा पहिलो सशक्त भूमिका चाहिँ कसले हुन्छ त राष्ट्रिय स्वतन्त्र पार्टीले भूमिका खेल्नेछ संसदमा भनेपछि हामी आशावादी हुन सक्छौँ यदि पूर्ण रूपमा आशावादी हुनुपर्छ हेर्नुहोस् अहिले पनि गर्न सकेनौँ यदि भने होला हामीले चाहिँ 100% डेलिभर गर्न नसके पनि कमसेकम 50% हामीले डेलिभर गर्न सक्नुपर्छ यो सरकारले यदि गर्न सकेन भने फेरि के हो त देश एउटा दुर्घटनामा जान्छ किनभने नेपालको इतिहासमा सबैभन्दा विश्वास गरेको सरकार हो यो सबैभन्दा विश्वास मत पाएको सरकार पनि हो यो सरकारले पनि साँच्चीकै जनताप्रति उत्तरदायी भएर जिम्मेवार भएर काम गर्न सकेन र जनता विरोधी काम गर्न थाल्यो भने नेपालको राजनीति र सिङ्गो नेपालको सामाजिक आर्थिक राजनीतिक सांस्कृतिक सबै पाटोहरू चाहिँ
दोस्तो हुनेछ र फेरि देश चाहिँ एउटा चाहिँ गृह युद्धमा फस्ने सम्भावना पनि देखिन्छ हेर्नुस् अनि यो सरकारलाई त भारतले मन पराएकै छैन नि यो सरकार त कति बेला ढल्छ थाहै छैन भन्दै छन् भारतीय मिडियाहरुमा हेर्ने हो भने यो चीन समर्थक सरकार चीनले बनाइदिएको सरकार भनेर अनेक थरीका अफवाहहरु फैलाएका छन् हैन होइन यो सरकार त जनताले बनाइदिएको सरकार हो नि जनताले दिएको विश्वासको आधारमा टिकेको सरकार हो बनेको सरकार हो थोडी ना चीनले बनाइदिएको सरकार हो न चीनले बनाइदिएको न चाहिँ भारतले बनाइदिएको न चाहिँ युरोपियन युनियनले बनाइदिएको न त अमेरिकाले बनाइदिएको नेपाली जनताले दिएको मतको आधारमा जुन विश्वासको आधारमा चाहिँ दिएको चाहिँ सबै कुराहरूलाई चाहिँ स्वीकार गर्दै बनेको सरकार हो यो त्यसकारणले गर्दा यो कुनै पनि अन्य देशका चाहिँ विदेशी चाहिँ उहरूले चाहिँ देशी विदेशी शक्तिहरूले बनाइदिएको सरकार होइन यो होइन यो सरकार जनताप्रति पूर्ण बफादार भएर चाहिँ जिम्मेवार भएर चाहिँ अगाडि बढ्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ Well, ठिक छ साजनजी अब अहिले पार्टीको लगाम भएको बेलामा मैले फेरि धेरै कन्फ्लिक्टेड कुरा कुराहरू सोध्नु पनि नमिल्ला होइन मिल्छ किन मिल्दैन मिल्छ पार्टी पनि हिजो पनि मैले भने हिजो पनि हामी सडकबाट आवाज बुलन्द गरिरहँदा हामीले के प्रतिबद्ध प्रण गरेका थियौँ भने यो राष्ट्र राष्ट्रियताको पक्षमा र भ्रष्टाचारका विरुद्धमा विसङ्गति र विकृतिका विरुद्धमा हामी सधैँ आवाज बोलिरहन्छौँ भनेर प्रतिज्ञा गरेका छौँ हामीले आशा गरौँ तपाईँकोले चाहिँ सधैँभरि होइन त्यो आवाज बुलन्द पारिरहनुहुन्छ थ्याङ्क यू भेरी मच धन्यवाद तपाईँलाई पनि थ्याङ्क यू सो मच